गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एनएसए 570 अथवा एसए 570 रिभिजन गर्न गइरहेछौँ है। एसए 570 रिभिजन गर्न गइरहेछौँ गोइङ कन्सर्न भनेर। र गोइङ कन्सर्नमा रिभिजन गर्नुभन्दा पहिला म तिमीलाई हामीले योभन्दा पहिला गोइङ कन्सर्न कहाँ चाहिँ रिफरेन्स दियौँ त भनेर म सर देखाउन खोज्छु। सबैभन्दा पहिला हामीले रिफरेन्स दिएको भनेको एनएसए 700मा। एनएसए 700मा हामीले हाम्रो अडिट रिपोर्टको फर्मेटमा गोइङ कन्सर्न छ भनेर जिके हो भनेर हामीले पढेको याद छ। हामीले गोइङ कन्सर्नको कुरा हामी त्यहाँ 570मा गएर पढौँला भनेर भनेको थिएँ। त्यस पछाडि अर्को रिफरेन्स दिएँ मैले, त्यस पछाडि लगत्तै पढेको 706मा। 706मा मैले भने इम्फेसिस अफ म्याटर प्यारा इज नट द सब्स्टिट्युट फर रिपोर्टिङ अन्डर 570 भनेर पढाएको थिएँ। यस पछाडि अर्को मैले गोइङ कन्सर्न रिफरेन्स दिएको थिएँ 701मा। यहाँ पनि भनेको थिएँ कि अडिट म्याटर इज नट द सब्स्टिट्युट फर रिपोर्टिङ अन्डर 570 भनेर पढाएको थिएँ। त्यस पछाडि अझै अर्को रिफरेन्स दिएको थिएँ मैले 260मा। के भनेको थियो त भन्दा म्यानेजमेन्टले गोइङ कन्सर्न एजुम्सन एसेसमेन्ट गर्दिन भन्छ भने द्याट इज सिग्निफिकेन्ट डिफिकल्टी फर द अडिटर, दिस मस्ट बी कम्युनिकेट टु टिसिडब्ल्युजी भनेर पढाएको थिएँ। यति धेरै ठाउँमा गोइङ कन्सर्न आयो। र गोइङ कन्सर्न आउनुको पछाडिको लजिक के हो त आज हामी त पढ्दैछौँ। र गोइङ कन्सर्न स्ट्यान्डर्ड किन आयो म रिभिजन क्लास भए पनि छोटो सिम्पल बेसिकबाट म भन्छु। जस्तै कुनै तिमी कम्पनीको अडिट गर्दैछौ, तिमीले फाइनेन्सियल इयरको अडिट गर्यौ। यो फाइनेन्सियल इयरको अडिट गर्दा त कम्पनीको प्रफिटेबिलिटी पनि राम्रो, पर्फर्मेन्स पनि राम्रो, सबै चिज राम्रो हुनसक्छ। तर यहाँ कुनै इभेन्ट घटेको हुनसक्छ जुन इभेन्टले गर्दा कम्पनी अब चल्न नसक्ने अवस्थामा पुगेको हुनसक्छ। जस्तै यो अघिल्लो वर्ष इयर 1मा प्रफिट भयो 2 करोड, इयर 2मा प्रफिट भयो 3 करोड, ओहो कम्पनी त टकाटक छ भन्दै हुनसक्छ। तर यहाँ यदि 20 करोडको एकैचोटि लस भइदियो भने, सब्सटेन्सियल अपरेटिङ लस भइदियो भने, अब यो सिचुएसन, दिस इभेन्ट, दिस कन्डिसन यो कन्डिसनले चाहिँ कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीलाई चाहिँ के गर्न सक्छ, डाउट क्रिएट गरिदिन सक्छ। अब यस्तो इभेन्टको बारेमा न 700ले कुरा गर्छ, न 705ले कुरा गर्छ, न 706ले कुरा गर्छ। सर 705ले त मोडिफाई अनमोडिफाइडको बारेमा कुरा गर्दैन, गर्छ। यदि यो इभेन्ट, यो त नन एडजस्टिङ इभेन्ट हो नि, नन एडजस्टिङ इभेन्ट नन डिस्क्लोजर भयो भने 705ले कुरा गर्ने हो। तर यदि डिस्क्लोज गरेको छ यस्तो इभेन्ट, म्यानेजमेन्टले भनेको छ मेरो 20 करोडको लस भयो भने नोट्स टु एकाउन्टमा देखाएको छ भने तिमीले त अडिट रिपोर्ट त अनक्वालिफाइड दिने हो नि, होइन त? र अनक्वालिफाइड दिने हो। अनि यो 20 करोड युजर्सको लागि इम्पोर्टेन्ट छ भन्दै गर्दाखेरि नि इम्फेसिस अफ म्याटरमा दिने भनेर भन्नुभएको थियो। तर यो 20 करोड त यति इम्पोर्टेन्ट हो कि यसले त कम्पनी चल्न नसक्ने अवस्था बनाइरहेको छ भने त युएम भन्दा पनि ठुलो कुरा हो यो। त्यो भएर यो कुरा 705ले पनि कभर गरेन, 706ले पनि कभर गर्दैन, 701ले पनि कभर गर्दैन र भन्छ 701 होइन है गोइङ कन्सर्न, 706 होइन है गोइङ कन्सर्न भन्छ। गोइङ कन्सर्न त सबैभन्दा माथि गोइङ कन्सर्न, कि अडिट म्याटर, अदर इन्फर्मेसन, यो कि अडिट म्याटर भन्दा माथि, युएम भन्दा पनि माथि, सबै गोइङ कन्सर्न भनिसके पछाडि यस्ता चिज जुन यस्ता इभेन्ट अथवा यस्ता कन्डिसन जसले कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीमै डाउट लिएर आउँछ, ती कुराहरू अडिटरले युजर्सलाई भनिदिनुपर्छ छुट्टै सेक्सनमा। त्यही सेक्सनलाई हामी भन्छौँ गोइङ कन्सर्न। र यो त मैले भने इन्टरमिडिएटमा पढाउँदै गर्दा अथवा क्याप 2मा पढाउँदै गर्दा गोइङ कन्सर्न त हामीले त क्याप 1 अथवा फाउन्डेसन पनि पढेको। दिस इज द फन्डामेन्टल अकाउन्टिङ एजुम्सन, गोइङ कन्सर्न, कन्सिस्टेन्सी, एक्रुअल भनेर जिसिए। र जेनरली कम्पनीलाई चाहिँ गोइङ कन्सर्न तरिकाले भ्यू गरिन्छ। यो भनेको के हो त भन्दा कम्पनीको अपरेसन चाहिँ फोर्सिएबल फ्युचरसँगसम्म कन्टिन्यू हुन्छ भन्ने एजुम्सनलाई चाहिँ हामीले के भन्छौँ, गोइङ कन्सर्न भन्छौँ। दिस इज नट द कन्सेप्ट, दिस इज द एजुम्सन। त्यही भएर यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले पनि गोइङ कन्सर्न अनुसारले फाइनेन्सियल बनाउनुपर्छ भनेको हुन्न। दिस इज द एजुम्सन, नट द कन्सेप्ट है। कस्ट र एनआरबी हुजेबेज लोवरमा गर्नुपर्छ, द्याट इज अ कन्सेप्ट, बट यो त एजुम्सन हो। र यदि इन्टिटी गोइङ कन्सर्न छैन भनेर एजुम गरियो भने कम्पनीले त फाइनेन्सियल स्टेटमेन्ट के अनुसार बनाउनुपर्छ, लिक्विडेसन बेसिस अनुसार बनाउनुपर्छ। अब यसको मतलब सर त्यसो भए म यो फाइनेन्सियल इयरको अडिट गरिदिरहेको छु, यो फाइनेन्सियल इयरमा अडिट रिपोर्ट दिने हो भने अब यो कम्पनी सधैँभरि चल्छ कि चल्दैन भनेर गोइङ कन्सर्न एसेसमेन्ट गरेर पनि अडिट रिपोर्टमा लेख्नुपर्ने हो। यस। अब सर मलाई 5 वर्षसम्म चल्छ कि चल्दैन त कसरी थाहा हुन्छ, 10 वर्ष चल्छ कि चल्दैन त कसरी थाहा हुन्छ हो। त्यही भएर यो प्र्याक्टिकल डिफिकल्टीलाई मध्यनजर राख्दै के भन्छ त, जस्तै यो फाइनेन्सियल इयरको तिमी अडिट गरिदिरहेछौ भने, जस्तै 80-81को अडिट गरिरहेछौ भने त 81-82को पनि त अडिट हुन्छ होइन त। 81-82 पछाडिको तिमी यहाँ हेर, 82को अडिटमा हेर। तर 81को अडिट गर्दै गर्दा तिमी यति 12 महिना त हेर एटलिस्ट।
कम्पनी 12 महिना चल्न सक्ने छ भने त 12 महिना पछाडिको त 12 महिना पछाडि हेरौँला, तर 12 महिना नै चल्न सक्ने छैन भने त तिमी त्यो चिज आजै हेर। इट मिन्स यही कुरा गर्छ हामीलाई SA 570ले। यसको मतलब हामीले 570 मा के हेर्ने हो त? सबैभन्दा पहिला हेर्ने हो कुनै त्यस्ता इभेन्ट्स अर कन्डिसन घटेका त छैनन् जुन कन्डिसन जुन इभेन्टले कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीमै डाउट क्रिएट गर्छ। यदि डाउट क्रिएट गर्छ भने त्यस्ता इभेन्टलाई हामीले केमा लिएर आउने हो? अडिट रिपोर्टमा लिएर आउने हो। दिस इज अल एबाउट 570। अब त्यस्ता इभेन्ट भेटाउन के गर्ने? अनि यो के अरे गोइङ कन्सर्न एजुम्सन लगाएर फाइनेन्सियल स्टेटमेन्ट बनाउने रेस्पोन्सिबिलिटी त म्यानेजमेन्टको हुन्छ। म्यानेजमेन्टले पक्कै गोइङ कन्सर्न एसेसमेन्ट गर्नुपर्ने होला। अब तिमीलाई कुनै एउटा कम्पनीको अडिटर भयो, त्यो कम्पनी 12 महिना चल्न सक्छ कि सक्दैन तिमीले बनाउनु त होइन नि त। म्यानेजमेन्टले चल्न सक्छ भनेर प्रुफ देखाउने, तिमी त्यो प्रुफ इभ्यालुएट गर्ने हो। तिमीलाई नै उसको प्रुफ ठिक लाग्यो भने गोइङ कन्सर्न ठिक छ, प्रुफ ठिक लागेन भने गोइङ कन्सर्नमा अनसर्टेन्टी छ भन्ने हो। भनिसकेपछि दिस इज अल एबाउट 570। अब के छ त? अब एउटा कन्सेप्ट छ नोट 1, रेस्पोन्सिबिलिटी कसको हो त? गोइङ कन्सर्न एसेसमेन्ट गर्ने। इट इज द रेस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट। है फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले गोइङ कन्सर्न अनुसार फाइनेन्सियल बनाऊ है भनेर एक्सप्लिसिटली लेखेर भनेको त छैन, तर प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट रिक्वायर्स म्यानेजमेन्ट टु एसेस द गोइङ कन्सर्न इभन इफ एफआरएफले एक्सप्लिसिटली नभने पनि। अहिलेसम्म त हामीले फाइनेन्सियल स्टेटमेन्ट प्रिपेरेसन गर्नुपर्छ म्यानेजमेन्टले एज पर एप्लिकेबल एफआरएफ भनेको, तर एफआरएफमा गोइङ कन्सर्न अनुसारले बनाऊ भनेर लेखेकै छैन। यो त एजुम्सन हो है। र म्यानेजमेन्टले गोइङ कन्सर्नको एसेसमेन्ट गर्दाखेरि उसले पार्टिकुलर पोइन्ट अफ टाइममा फ्युचरको बारेमा के गर्ने हो? जजमेन्ट गर्ने। मेरो कम्पनी त चलाउन सक्छु भनेर आज भन्ने हो नि, भने चाहिँ पार्टिकुलर पोइन्ट अफ टाइममा फ्युचर अनसर्टेन फ्युचरको बारेमा उसले के गर्छ? जजमेन्ट गर्ने हो। कसले गर्छ? यो म्यानेजमेन्टले गर्छ। र यो जजमेन्ट गर्दा के फ्याक्टर्सहरू कन्सिडर गर्नुपर्छ त? के फ्याक्टर्सहरू चाहिँ रिलेभेन्ट छन् त भन्दा कुनै पनि इभेन्टको आउटकमको अनसर्टेन्टी। जस्तै लिटिगेसन एन्ड क्लेम थियो, लिटिगेसन एन्ड क्लेम छ 10 करोडको। अब यो 10 करोड यदि मैले 10 करोड तिर्नु पऱ्यो भने त कम्पनी त अर्को वर्ष बन्द हुन्छ भन्ने, द्याट इज द अब अनसर्टेन्टी के छ 10 को चाहिँ हार्छु भन्ने छ कि जित्छु भन्ने, जित्छु भने त कम्पनी चल्छ, हार्ने भन्ने अनसर्टेन्टी कति छ? यो डिग्री अफ अनसर्टेन्टी इज रिलेभेन्ट टु द जजमेन्ट। अर्को कम्पनीको इन्टिटीको कम्प्लेक्सिटी, कम्पनीको साइज र जुन त इभेन्ट र कन्डिसनको आउटकम छ नि त्यसको इफेक्ट कति हुन्छ र तिमी जजमेन्ट गर्दा तिमीले जुन टाइममा जजमेन्ट गर्दैछौ त्यो टाइममा एभाइलेबल भएको इन्फर्मेसनकै आधारमा तिमीले के गर्ने हो? जजमेन्ट गर्ने हो होइन त। जे इन्फर्मेसन एभाइलेबल छ त्यो एभाइलेबलको बेसिसमा तिमीले जजमेन्ट गरियो। अब 3 वर्ष पछाडि यो होला भनेर आते कि जजमेन्ट गर्ने होला, मसँग आज यस्तो छ भने यस्तो होला भन्ने हो है। भने चाहिँ दिस इज द यो पनि कहिलेकाहीँ 3 मार्क्समा 4 मार्क्समा 5 मार्क्समा आइदिन सक्छ त्यो भएर है। अनि अब अडिटरको अब्जेक्टिभ के? अडिटरको अब्जेक्टिभ जम्मा 3टा अब्जेक्टिभ। पहिलो त तिमी हेर म्यानेजमेन्टले गोइङ कन्सर्न एजुम्सन जुन युज गरेको छ त्यो एप्रोप्रिएट छ कि छैन। एप्रोप्रिएट छ कि छैन भन्नको लागि तिमीले सफिसियन्ट एप्रोप्रिएट अडिट बेस अप्लाई गर्नु पऱ्यो। यदि एप्रोप्रिएट छ भने त ठिकै छ, तर एप्रोप्रिएट हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ के हुनसक्छ? यस्तो इभेन्ट र कन्डिसन घट्न सक्छन् जुन कन्डिसनले कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीमा के लिएर आउँछ? डाउट लिएर आउँछ। एट मे काज सिग्निफिकेन्ट डाउट। र यस्तो इभेन्ट र कन्डिसनमा यदि मेटेरियल अनसर्टेन्टी छ भने ती कुराहरू तिमीले कहाँ लेख्नुपर्छ? अडिट रिपोर्टमा लेख्नु पर्छ। सर यो भनेको इक्जाम्पलबाट बुझाइदिनु। जस्तै इयर 1 मा यो कम्पनीको 2 करोड प्रफिट छ, इयर 2 मा यो कम्पनीको 3 करोड प्रफिट छ, कम्पनी राम्रो छ। यो कम्पनीमा इयर 2 को अडिट गर्दा कुनै पनि गल्ती छैन, तिमी अनक्वालिफाइड ओपिनियन दिइरहेको छौ। बट इयर 3 को सुरुमा तिमीले यो त असाढमा भएको प्रफिट भयो, श्रावणमा 10 करोडको इन्भेन्ट्री लस भइदियो। लस भइसकेपछि अब 10 करोडको सब्सटेन्सियल लसले त कम्पनीको त भएको जति लोन पनि लस भइदियो, भएको जति क्यापिटल पनि लस भइदियो, आजसम्मको रिजर्भ पनि लस भइदियो। अब नयाँ क्यापिटल उठाएर अथवा नयाँ लोन लिएर कम्पनी चलाउने हो। अब यसमा यो त इभेन्ट र कन्डिसन, अब यो इभेन्ट त आगो लाग्दो इभेन्ट हो नि, यो त कन्डिसन हो नि। यो कन्डिसनले अब के लिएर आयो? ओहो कम्पनी चल्नै पो सक्दैन कि कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीमा के लिएर आयो? डाउट लिएर आयो। अब यो डाउट लिएर आउँदै गर्दा कम्पनी चल्दैन भन्ने त होइन। अब यसमा तिमीले के गर? एसेसमेन्ट गर। एसेसमेन्ट गर त अनरलाई सोध, म्यानेजमेन्टलाई सोध। म्यानेजमेन्टलाई सोध्दै गर्दा म्यानेजमेन्टले फर इक्जाम्पल एउटा चिज भन्यो, सर हाम्रो सेयर होल्डरहरू एकदमै धनी छन्, सेयर होल्डर हाम्रो 4 जना छन्, 4 जना सेयर होल्डरले 3-3 करोड फेरि हाल्ने भनेर उनीहरूले चाहिँ डिसाइड गरेर उनीहरूले सेयर लगत पनि हाल्छन् होला सर भन्यो भने द्याट इज एउटा रिजन दियो। अर्को रिजन भन्यो, सर अब हामीले के अरे सेयर होल्डर पनि पैसा हाल्ने अवस्थामा छैन, ब्याङ्कबाट अलरेडी 12 करोडको लोन लिएको छ, 12 करोडको लोन लिएर किनेको एसेट पनि चलिहाल्यो, अब फेरि ब्याङ्कले पैसा दियो भने चल्छ कम्पनी,
ब्याङ्कले पैसा दिएन भने त खोइ गाह्रो छ, स्यालेरी पनि होल्ड हुन्छ, 10 करोड रुपियाँ लस भइसक्यो, भएको पैसा क्रेडिटरलाई दिनै पर्यो हेलो भनेर रिजन दियो भने अब तिमी आफै भन इभेन्टर कन्डिसन यो गोइङ कन्सर्न गर्ने एबिलिटीमा डाउट क्रिएट गर्ने इभेन्टर कन्डिसन त थियो, तर उसले पहिलो रिजन दियो भने देयर इज नो म्याटेरियल अनसर्टेन्टी, ए सेयर होल्डर पैसा हाल्छन् कम्पनी चल्छ। सेकेन्डवाला वाट इफ ब्याङ्कले पैसा दिएन भने, ब्याङ्कले पैसा दिएन भने त देयर इज अ म्याटेरियल अनसर्टेन्टी नि त, कम्पनी नचल्न पनि सक्छ भन्नेमा त म्याटेरियल अनसर्टेन्टी छ भने चाहिँ यस्तो केस चाहिँ तिमीले कसलाई भन्नु पऱ्यो, सेयर होल्डरलाई भन्नु पऱ्यो, केमा अडिट रिपोर्टमा युजर्सलाई भन्नु पऱ्यो। इट मिन्स हामीले इभेन्टर कन्डिसन त हुनसक्छन्, इभेन्टर कन्डिसन कस्ता हुन सक्छन् जुन कन्डिसनले गोइङ कन्सर्न गर्ने एबिलिटीमा डाउट लिएर आउन सक्छ, र डाउट लिएर आउँदै गर्दा अब त्यस्तो इभेन्टर कन्डिसनमा तिमी खोज म्याटेरियल अनसर्टेन्टी छ कि छैन। यदि पहिलो रिजन दियो सेयर होल्डरले पैसा हाल्ने 12 करोड अनि र पैसा पनि आइसक्यो भने देयर इज नो अनसर्टेन्टी, तर सेकेन्ड नम्बर केसमा ब्याङ्कले पैसा दियो भने मात्रै चल्छ भन्ने कन्डिसन छ भने, यदि वाट इफ ब्याङ्कले पैसा दिएन भने द्याट इज म्याटेरियल अनसर्टेन्टी हो। त्यस्तो म्याटेरियल अनसर्टेन्टी छ कि छैन तिमी त्यो कन्क्लुड गर, तर कन्क्लुड गरिसकेपछि यदि छन् भने तिमी त्यस्ता कुराहरू केमा देऊ, रिपोर्टमा देऊ। र अर्को छ भेरी भेरी इम्पोर्टेन्ट, वाट आर द इन्डिकेटर्स अफ गोइङ कन्सर्न भनेर क्वेसन सोध्छ, बट दे आर द इभेन्ट्स अर कन्डिसन द्याट मे काज डाउट ओभर एन्टिटिज एबिलिटी टु गोइङ कन्सर्न। इन्टिटीको गोइङ कन्सर्न गर्ने एबिलिटीमै डाउट क्रिएट गर्ने जति पनि इभेन्ट्स अर कन्डिसन छन् त्यसलाई नै हामी के भन्छौँ, इन्डिकेटर्स भन्छौँ। जस्तै एउटा फाइनेन्सियल इन्डिकेटर, एउटा अपरेटिङ इन्डिकेटर, एउटा अदर इन्डिकेटर। फाइनेन्सियल इन्डिकेटर भनेको अपरेटिङ क्यास फ्लो नै के छ, नेगेटिभ छ। नेगेटिभ भन्नुको मतलब के त, जेनरली क्यास फ्लो हेऱ्यो भने इन्भेस्टिङ क्यास फ्लो नेगेटिभ हुन्छ इएमआईबाट, फाइनेन्सिङ क्यास फ्लो पनि इन्भेस्टिङ भनेको इन्भेस्टिङ गरेको नेगेटिभ हुन्छ, फाइनेन्सिङ पनि इएमआई तिरेर आउँछ त पनि के हुन्छ, नेगेटिभ हुन्छ। त्यो दुइटालाई पोजिटिभ गराउनु त अपरेटिङबाट हो नि, अपरेटिङै नेगेटिभ छ भने त अब कम्पनीको क्यास फ्लो के भयो, कम्प्लिटली नेगेटिभ भयो। एडभर्स की फाइनेन्सियल रेसियोज होइन, सब्सटेन्सियल अपरेटिङ, अघि दिएको इक्जाम्पल डिभिडेन्ड दिन कम्पनीले बन्द गरिरहेछ, क्रेडिटरलाई ड्यु डेटमा तिमीले पे गर्न सकिरहेको छैनौ र इएमआई तिमीले ड्यु डेटमा पे गर्न सकिरहेको छैनौ भने अब कम्पनीमा क्यास क्रस हुँदैछ, कम्पनी नचल्न पनि सक्छ। क्रेडिटबाट तिम्रो क्यास अन डेलिभरीमा चेन्ज भइरहेछ, क्रेडिटरले पैसा दिने भए म सामान पठाउँछु न सामान पठाउनु भनेर तिमीप्रति भरोसा गरिरहेको छैन, कम्पनीले नयाँ नयाँ प्रोजेक्ट गर्छु भनेर फाइनेन्सिङ गर्न खोज्यो, फाइनेन्सिङ ब्याङ्कले दिइरहेको छैन, ब्याङ्कले पत्याइरहेको छैन होइन, तिमीले लङ टर्म लोन लिएर लङ टर्म फाइनेन्सिङ गर्नु पऱ्यो, बट तिमी सर्ट टर्म लोनमा चाहिँ रिलाइ गरिरहेको छौ भने दिज आर द इभेन्ट अर कन्डिसन। यदि तिमीले कुनै पनि कम्पनीमा अडिट गर्न जाँदै गर्दा यस्ता कन्डिसन भेट्यो भने तिमी के बुझ्नु, यो कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीमा चाहिँ के हुनसक्छ, डाउट हुनसक्छ। अब तिम्रो काम हो यस्ता इभेन्ट अर कन्डिसन पहिला भेटाउने, भेटाइसके पछाडि त्यस्ता इभेन्ट अर कन्डिसनमा मेटेरियल अनसर्टेन्टी छ कि छैन हेर्ने। अपरेटिङ इन्डिकेटर के हुन्छ, म्यानेजमेन्ट इन्टेन्सन, म्यानेजमेन्टले म कम्पनी लिक्विडेट गर्छु भनिरहेको छ, अथवा सिओ सिएफओले छोडेर गए, नयाँ मान्छे सिओ सिएफओ हुन मानिरहेन, द्याट इज द अपरेटिङ इन्डिकेटर। कम्पनी बुटुप छ। लेबर डिफिकल्टिज, कम्पनीको स्टाफहरूले धर्नातिर बसिरहेछन् 6 महिनादेखि, सर्टेज अफ इम्पोर्टेन्ट सप्लाई, र मेटेरियलको सप्लाई नै के छ, सर्टेज छ, खोज्दा म्यानुफ्याक्चरिङ त गर्ने भने र मेटेरियलै छैन, द्याट इज अपरेटिङ इन्डिकेटर। अब कम्पनी बन्द हुन सक्छ। हाइली सक्सेसफुल कम्पिटिटरको इमर्जेन्सीले पनि तिम्रो कम्पनी बन्द गराइदिन सक्छ होइन त। अर्को इन्डिकेटर भनेको लमै चेन्ज भइदियो, लिगल प्रोसिडिङ पेन्डिङ भइरहेछ, अथवा तिमीले स्ट्याट्युटरी रिक्वायरमेन्ट क्यापिटल रिक्वायरमेन्टहरू नन कम्प्लाई गरिरहेछौ, तिमीले एक्साइज ड्युटी तिरेर छैन भने एक्साइज अफिसर ल्याएर कुनै पनि दिन ताला लगाइदिन सक्छ। यस्ता खालका कन्डिसन तिमीले भेट्नु भने यी कन्डिसनलाई, यस्ता इभेन्टलाई तिमी के भन्छौ, दिज आर द इभेन्ट्स अर कन्डिसन जसले कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीमा के गरेर लिएर आउँछ, सिग्निफिकेन्ट डाउट लिएर आउँछ। भने अब अडिटरले गर्ने कि त, अडिटरले सबैभन्दा पहिला के गर्नुपर्छ त भन्दा, अडिटरले वेदर इभेन्ट्स अर कन्डिसन एक्जिस्ट द्याट मे कास्ट सिग्निफिकेन्ट डाउट ओभर एन्टिटी एबिलिटी टु गोइङ कन्सर्न कन्सिडर गर्नु पऱ्यो, भेटाउनु पऱ्यो। त्यो भेटाउनको लागि पहिला त अडिटरले हेर्नु पऱ्यो म्यानेजमेन्टले गोइङ कन्सर्न एसेसमेन्ट गरेको छ कि छैन। यदि म्यानेजमेन्टले गोइङ कन्सर्न एसेसमेन्ट गरेको छ भने छुट्टै, म्यानेजमेन्टले गोइङ कन्सर्न एसेसमेन्ट गरेको छैन भने अर्कै प्रोसिजर गर्नु पऱ्यो। खास त गोइङ कन्सर्न एसेसमेन्ट गर्ने रेस्पोन्सिबिलिटी त म्यानेजमेन्टको हो नि होइन त। हुन्छ कि चाहिँ अडिटरको काम के त भन्दा, अडिटरले गोइङ कन्सर्न गर्ने एबिलिटीमा डाउट क्रिएट गर्ने कुनै त्यस्तो इभेन्ट अर कन्डिसन एक्जिस्ट गर्छन् कि गर्दैन पहिला त त्यो चाहिँ गर्नु पऱ्यो। यदि एक्जिस्ट गर्छन् कि गर्दैन भनेर डिटर्माइन गर्नको लागि तिमी हेर इन डुइङ सो डिटर्माइन वेदर म्यानेजमेन्टले प्रिलिमिनरी एसेसमेन्ट गरेको छ कि छैन। यदि गरेको छ भने के गरेको छ डिस्कस द एसेसमेन्ट अफ द म्यानेजमेन्ट। अनि त्यो एसेसमेन्ट डिस्कस गर्दै गर्दा तिमी डिटर्माइन गर कतै इभेन्ट अर कन्डिसन एक्जिस्ट गर्दो रहेछ कि रहन्छ, किन एसेसमेन्ट गर्यो। सो तपाईँले गोइङ कन्सर्न एसेसमेन्ट गर्नु गऱ्यौँ भने किन गर्नुभयो, सर यस्तो 20 करोडको लस भएको थियो त्यही भएर हामीले गऱ्यौँ भन्छ कि चाहिँ द्याट इज द इभेन्ट अर कन्डिसन एक्जिस्ट गर्छ। यदि एक्जिस्ट गर्छ भने अन्डरस्ट्यान्ड द म्यानेजमेन्ट प्लान टु एड्रेस टिम। सर अनि 20 करोडलाई के गर्ने हुनुभयो त सर,
10 करोडको लस भएर छ, कसरी यसलाई परिपूर्ति गर्नुहुने भयो त सर? सोध तिमी होइन। यदि म्यानेजमेन्टले एसेसमेन्ट गरेकै छैन, ढुक्कसँग बसिरहेछ ऊ म चल्छ भनेर सर, अनि सबै कम्पनीले गोइङ कन्सर्न एसेसमेन्ट गर्छ नै गर्दैन? के चौधरी ग्रुपलाई 12 महिना टिक्न सक्छ कि सक्दैन सोच्नु पर्ला, पर्दैन? कि ब्याङ्कलाई सोच्नु पर्ला, पर्दैन? के एनजिओ आइएनजिओलाई सोच्नु पर्ला? अब आइएनजिओलाई सोच्नु पर्ला। अब यसरी जसरी ट्रम्पले यस्ता बन्द गरे, कति धेरै एनजिओ बन्द भयो होइन त? त्यहाँ अब त्यो एनजिओको अडिट गर्न जानेले अहिले गोइङ कन्सर्न एसेसमेन्ट गर्नुपर्छ। कति 4000 5000 स्टाफहरू आजको भोलि फायर भयो नेपालको एनजिओ आइएनजिओबाट। तिमीलाई कति धेरै प्रोजेक्टहरू बन्द गरिदिए, एमसिसीको प्रोजेक्टबाट कति धेरै अनइम्प्लोइड भयो। भनिसके पछाडि अब त्यस्ता जुन एनजिओ आइएनजिओको अडिटरले अहिले यो वर्ष गोइङ कन्सर्न एसेसमेन्ट गर्नुपर्छ, सिम्पल है। भनिसके पछाडि अब यदि म्यानेजमेन्टले गोइङ कन्सर्न एसेसमेन्ट गरेको छैन भने चाहिँ, गोइङ कन्सर्न एसेसमेन्ट गरेको छैन भने इन्टेन्डेड युज अफ गोइङ कन्सर्न एजम्पसन के हो त डिस्कस गर। सर तपाईँको इन्टेन्सन चाहिँ के हो गोइङ कन्सर्न एजम्पसन? सर तपाईँलाई ढुक्क छ कम्पनी चल्छ? सर ढुक्क छ नि, यत्रो कारोबार भइरहेछ, अघिल्लो वर्ष 10 करोडको प्रफिट भयो, अब यो वर्ष नचल्ला त कन्फर्म चल्छ भनिरहेछ भने द्याट इज द इन्टेन्डेड युज। र म्यानेजमेन्टसँग इन्क्वायरी गर, सर कति त्यस्तो इभेन्ट र कन्डिसन एक्जिस्ट गर्छ जसले चाहिँ गोइङ कन्सर्न गर्ने एबिलिटीमा डाउट लिएर आउँछ? तिमी सोध मात्रै है। र तिमी थ्रु आउट द अडिट के हुनु पऱ्यो? अलर्ट हुनु पऱ्यो। कतै कुनै अडिट इभिडेन्सले इभेन्ट्स आर कन्डिसन द्याट मे कास्ट सिग्निफिकेन्ट डाउट ओभर इन्टिटीज एबिलिटी टु गोइङ कन्सर्न इन्डिकेट गर्छ कि भनेर त्यस्ता इभेन्टप्रति तिमी के हो? अलर्ट भइराख। अलर्ट भइसकेपछि पहिला त तिमीले म्यानेजमेन्टले गरेको एसेसमेन्टलाई के गर्यो? अन्डरस्ट्यान्ड गर्यो, डिस्कस गर्यो, अन्डरस्ट्यान्ड गर्यो। अब म्यानेजमेन्टले गरेको इभ्यालुएसन के गर? म्यानेजमेन्टले गरेको एसेसमेन्ट के गर? इभ्यालुएट गर। इभ्यालुएट गर्दै गर्दा अब तिमीले के गर्नुपर्छ त भन्दा द अडिटर साल इभ्यालुएट द म्यानेजमेन्ट एसेसमेन्ट अफ गोइङ कन्सर्न। र तिम्रो गोइङ कन्सर्न एसेसमेन्टको यो म्यानेजमेन्टले गरेको एसेसमेन्ट इभ्यालुएट गर्ने कि पार्ट अफ द अडिट हो। र तिमीले म्यानेजमेन्टले युज गरेको गोइङ कन्सर्न एजुम्सनलाई ठिक छ कि छैन भनेर कन्सिडर गर्दै गर्दा तिमीले यो म्यानेजमेन्टको एसेसमेन्ट इभ्यालुएट नगरिकन तिमीले भन्न मिल्दैन। र यहाँ कुरा हुँदै गर्दाखेरि मैले क्लासमा त इक्जाम्पल दिन्थेँ, यदि म्यानेजमेन्टले गोइङ कन्सर्नको एसेसमेन्ट गर्दै गर्दा कुनै गल्ती गरेको छ, कुनै ल्याक अफ एनालाइसिस छ भने अडिटरले त्यसलाई सच्याइराख्न जरुरी छैन। इट इज नट द अडिटर रेस्पोन्सिबिलिटी टु रेक्टिफाई द ल्याक अफ एनालाइसिस बाई द म्यानेजमेन्ट। तर म्यानेजमेन्टले ल्याक अफ एनालाइसिस गरेर क्यास फ्लो नेगेटिभ देखायो भन्दै गर्दा कम्पनीको गोइङ कन्सर्न एजुमेन्ट ठिक छ भनेर भन्नको लागि अडिटरलाई कुनै पनि कुराले रोक्दैन। अब यो लाइन चाहिँ मैले क्लासमा बुझाउँथेँ है। हाउएभर ल्याक अफ एनालाइसिस डज नट प्रिभेन्ट अडिटर इन कन्क्लुडिङ द एप्रोप्रिएटनेस अफ युज अफ गोइङ कन्सर्न एजुम्सन बाई द म्यानेजमेन्टले जस्तै म्यानेजमेन्टले उसको एफडी थियो फर इक्जाम्पल 5 करोडको, उसको 10% इन्ट्रेस्ट हरेक वर्ष 50 लाख बराबरको के आउँथ्यो? इन्ट्रेस्ट इन्कम आउँथ्यो। बट उसले गोइङ कन्सर्न एसेसमेन्ट गर्दै गर्दै त्यो लेख्न छुटायो अरे, गलत गर्यो नि त। ल्याक अफ एनालाइसिस गलत गर्यो भन्दै गर्दाखेरि अनि फर इक्जाम्पल 30 लाखले क्यास फ्लो नेगेटिभ देखेर चाहिँ 50 लाखको इन्कम कन्सिडरै नगरिकन भने यो त ल्याक अफ एनालाइसिस हो। अब यसलाई तिमीले सच्याइराख्न जरुरी चाहिँ छैन रे। तर म्यानेजमेन्टले ल्याक अफ एनालाइसिस गरेर क्यास फ्लो नेगेटिभ देखायो भन्दै गर्दाखेरि ल यसको त गोइङ कन्सर्न एजुम्सन गलतै रहेछ भनेर भनिहाल्न चाहिँ तिमीलाई जरुरी छैन। तिमीले आफूले पनि एनालाइसिस गर र तिमीले गोइङ कन्सर्न एजुम्सन एप्रोप्रिएट छ भनेर कन्क्लुड गर्नको लागि तिमीलाई त्यो कुराले चाहिँ रोक्दैन है। ठिक छ। अर्को, र म्यानेजमेन्टले गरेको एसेसमेन्टलाई इभ्यालुएट गर्दै गर्दा तिमीले यति धेरै कुरा इभ्यालुएसन गर्नुपर्छ। म्यानेजमेन्टले फलो गरेको प्रोसेस तिमी के गर? इभ्यालुएट गर है। म्यानेजमेन्टले गरेको एजुम्सनहरू के गर? तिमी इभ्यालुएट गर। र म्यानेजमेन्टले गरेको जुन प्लान फर फ्युचर एक्सन छ त्यो इभ्यालुएट गरेर उनीहरूको प्लानको फिजिबिलिटी ठिक छ कि छैन त पनि के गर? इभ्यालुएट गर। र वाइल इभ्यालुएटिङ है। वाइल इभ्यालुएटिङ के छ त भन्दा यदि म्यानेजमेन्टले 18 महिनाको ब्यालेन्स सिट डेटबाट 18 महिनाको इभ्यालुएसन गरेको छ भने तिमी नि 18 महिना इभ्यालुएट गर। म्यानेजमेन्टले 13 महिनाको इभ्यालुएट गरेको छ भने तिमी नि 13 महिना, म्यानेजमेन्टले 18 महिनाको एसेसमेन्ट गरेको छ भने तिमी 18 महिना इभ्यालुएट गर। म्यानेजमेन्टले 13 महिना एसेसमेन्ट गरेको छ भने तिमी नि 13 महिना एसेसमेन्ट गर। तर यदि म्यानेजमेन्टले 7 महिना एसेसमेन्ट गरेको छ भने अब तिमी रिक्वेस्ट गर म्यानेजमेन्टलाई 12 महिनाको एसेसमेन्ट गरेर ल्याउनु भनेर। र वाइल इभ्यालुएटिङ अडिटर स्याल कभर द सेम पिरियड एज युज बाई द म्यानेजमेन्ट टु मेक द एसेसमेन्ट एज रिक्वायर्ड बाई एफआरएफ। तर यदि म्यानेजमेन्टको एसेसमेन्टले 12 महिनाभन्दा कम पिरियड कभर गर्छ भने तिमी म्यानेजमेन्टलाई रिक्वेस्ट गर टु एक्सटेन्ड द एसेसमेन्ट एटलिस्ट टु 12 मन्थ फ्रम द डेट अफ ब्यालेन्स सिट। ठिक छ। यति काम गर्नु पऱ्यो। यति इभ्यालुएट गर्दै गर्दा यदि तिमीले इभेन्ट्स र कन्डिसन भेटायो भनेको माथिको कुराहरू, यस्ता कुराहरू भेटायो भने लेभल डिफिकल्टी छ भेटायो, इम्पोर्टेन्ट सप्लाइजको सर्टेज छ भेटायो, क्यापिटल एडुकेसी नन कम्प्लायन्स छ, कि फाइनेन्सियल रेसियो एडभर्स छ, यस्ता कुनै कुराहरू भेटायो भने तिमीले अब एडिसनल अडिट प्रोसिजर गर्नुपर्छ है। एडिसनल अडिट प्रोसिजर के गर्नुपर्छ त? सिम्पल, इफ
अब तिमीले इभेन्ट्स अर कन्डिसन भेटायो भने अघि मैले के भनेको इभेन्ट्स अर कन्डिसन भेटाउनु भनेको चाहिँ गोइङ कन्सर्न गर्ने एबिलिटीमा डाउट क्रिएट गर्ने मात्रै होइन हैन त। अघि मैले इक्जाम्पल दिएको थिएँ नि 10 करोडको लस भयो भन्दै गर्दा अब यो इभेन्ट अर कन्डिसन त हो द्याट मे क्रिएट सिग्निफिकेन्ट डाउट अन एन्टिटीज एबिलिटी टु गोइङ कन्सर्न। तर अब यसमा तिमी के खोज मेटेरियल अनसर्टेन्टी छ कि छैन खोज भनेको थियो नि। अनि 1 नम्बर र 2 नम्बर इक्जाम्पल दिएको म्यानेजमेन्टले सर सेयर होल्डर पैसा हाल्छु भनेर हालिसके नो मेटेरियल अनसर्टेन्टी। म्यानेजमेन्टले भन्यो सर ब्याङ्कबाट पैसा लिने भनेको दियो भने चल्छ दिएन भने चल्दैन देयर इज मेटेरियल अनसर्टेन्टी भनेपछि कि अब तिमी if events or conditions are identified that may cause significant doubt over entity's ability to going concern then auditorले एसई अब्टेन गर्नु पर्यो whether or not त्यो इभेन्ट्स अर कन्डिसनमा मेटेरियल अनसर्टेन्टी एक्जिस्ट गर्छ कि गर्दैन र त्यसको लागि अडिटरले यी अडिट प्रोसिजर गर्नु पर्यो। यदि तिमीले इभेन्ट्स अर कन्डिसन भेटाइसक्यौ कम्पनीको गोइङ कन्सर्न गर्ने एबिलिटीमा डाउट छ तब पनि म्यानेजमेन्टले आफूले एसेसमेन्ट गर्दैन भने रिक्वेस्ट म्यानेजमेन्ट टु मेक द एसेसमेन्ट वेयर म्यानेजमेन्ट हेज नट एट पर्फर्म द एसेसमेन्ट रिक्वेस्ट म्यानेजमेन्ट त्यो त गर्नु पर्यो। अब पहिला उसले गरेन इभेन्ट अर कन्डिसन थिएन टकाटक थियो अपरेटिङ क्यास प्रफिट थियो डिभिडेन्ड पनि दिइरहेको थियो क्रेडिटरलाई पेमेन्ट गर्ने केही पैसा समस्या थिएन लेबर डिफिकल्टी थिएन त्यस्तो कम्पनीमा गोइङ कन्सर्न एसेसमेन्ट नगरे पनि भयो। तर जब तिमी त्यस्ता कन्डिसन भेटाइरहेको छौ एन्ड स्टिल म्यानेजमेन्टले एसेसमेन्ट गरिरहेको छैन भने तिमी रिक्वेस्ट गर टु मेक द एसेसमेन्ट र म्यानेजमेन्टको फ्युचर एक्सनलाई के गर इभ्यालुएट गर उनीहरूले गरेको प्लानले सिचुएसनलाई इम्प्रुभ गर्छ कि गर्दैन उनीहरूको प्लान नै फिजिबल छ कि छैन इभ्यालुएट गर र यदि म्यानेजमेन्टले क्यास फ्लो फोरकास्ट गरेको छ भने उनीहरूले जे डाटा लिएको छ नि त्यो डाटाको रिलायबिलिटी चेक गरेर उनीहरूले लिएको एजुम्सनहरू सपोर्ट गर्छ कि गर्दैन ती कुराहरू तिमी के गर इभ्यालुएट गर। र जस्तै म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दा गोइङ कन्सर्न एसेसमेन्ट गर्ने म्यानेजमेन्टले यहाँ फर इक्जाम्पल मार्चमा फाइनेन्सियल स्टेटमेन्ट बनाउने अप्रिलमा गोइङ कन्सर्न एसेसमेन्ट गर्यो तिमी अडिट गरेर छौ कहिले जुनमा भने यो दुईटाको बिच यो जुन म्यानेजमेन्ट एसेसमेन्ट गरेको डेट र तिमीले अडिट गरेको डेटमा कुनै त्यस्तो फ्याक्टर थाहा पायो कि कुनै फ्याक्ट थाहा भयो कि द्याट ती कुराहरू पनि कन्सिडर वेदर एनी एडिसनल फ्याक्ट हेभ बिन मेड एभाइलेबल सिज द डेट अफ एसेसमेन्ट र तिमी अब फेरि डब्लुआर माग फ्रम द म्यानेजमेन्ट टिसिडब्ल्युजी रिगार्डिङ फ्युचर एक्सन एन्ड फिजिबिलिटी अफ द प्लान म्यानेजमेन्टले डब्लुआर माग कि मेरो प्लान यस्तो छ यस्तो छ यस्तो छ र यति गरिसकेपछि अब तिमी अडिट रिपोर्टमा यसको इम्प्लिकेसन पढ्छौ। यदि तिमीलाई यति सबै गर्दै गर्दा गोइङ कन्सर्न एजुम्सन तिमीलाई एप्रोप्रिएट लागेन तिमी डाइरेक्टली के एडप्ट ओपिनियन दियो तिमी सोच्दै नसोच है। तर गोइङ कन्सर्न एजुम्सन के चाहिँ एप्रोप्रिएट छ तर के छ मेटेरियल अनसर्टेन्टी पनि एक्जिस्ट गर्छ। अब यसमा तिमी हेर म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्टमा एडुकेट डिस्क्लोजर गर्यो कि गरेन यदि गरेको छ भने के गर्ने गरेको छैन भने के गर्ने। यदि गरेको छ भने हेर त 10 करोडको लस भयो 10 करोडको लस भयो इन्भेन्ट्री कहिले अप्रिलमा यो कुरा इज द इभेन्ट अर कन्डिसन विच मे कास्ट सिग्निफिकेन्ट डाउट ओभर एन्टिटीज एबिलिटी टु गोइङ कन्सर्न र यसमा मेटेरियल अनसर्टेन्टी छ फर इक्जाम्पल। अनि यो कुरा म्यानेजमेन्टले पुराको पुरा नोट्स टु एकाउन्टमा डिस्क्लोज गर्यो म्यानेजमेन्टले गल्ती गरेन म्यानेजमेन्टले गल्ती नगरे पछाडि त मैले त अनक्वालिफाइड ओपिनियन नै दिने हो नि उसले डिस्क्लोज गर्नुपर्ने कुरा सबै देखायो हुन्छ म त दिन्छु किन अनक्वालिफाइड ओपिनियन नै र म एउटा सेपरेट सेक्सनमा मेटेरियल अनसर्टेन्टी त एक्जिस्ट गर्छ नि त। अब म मेरो जुन त गोइङ कन्सर्नको हेडिङै चेन्ज गर्छु मेटेरियल अनसर्टेन्टी रिलेटेड टु गोइङ कन्सर्न भनेर र जब म्यानेजमेन्टले डिस्क्लोजर दिइरहेको छ भने त मैले गोइङ कन्सर्नको प्यारामा त त्यहाँ गएर हेर भनेर मात्रै भने हुन्छ टु ड्र द एटेन्सन टु द नोट द्याट डिस्क्लोज सच म्याटर। सर यो त कता कता युएम जस्तै होइन र हो त युएमै त हो नि गोइङ कन्सर्नको मेटेरियल अनसर्टेन्टी यदि नोट्स टु एकाउन्टमा डिस्क्लोज गरेको छ भने त्यो त के हो खास युएम। तर युएममा स्पेसिफिकली भनेको छ यदि कुनै कुरा गोइङ कन्सर्नको हो भने तिमी त्यहीँ 570 गोइङ कन्सर्नमा देखाऊ तिमी यहाँ नदेखाऊ भनिसक्यौ। त्यही भएर हामी युएमकै कुरा हामी कहाँ लेख्छौँ गोइङ कन्सर्न भन्ने सेक्सनमा लेख्छौँ टु ड्र द्याट यो लाइन सबै युएमको र युएममा अर्को पनि मैले कुरा भनेको थिएँ हामी यहाँ गएर हेर त भन्छौँ र मैले भनेको थिएँ जब अडिटरले अडिट रिपोर्टमा केही चिज पछाडि गएर हेर भन्दै गर्दा युजर्सले के सोच्न सक्छ यहाँ त गलत हो भनेर सोच्न सक्छ। अनि म भन्छु अडिटर ओपिनियन इज नट मोडिफाइड इन रेस्पेक्ट अफ द्याट म्याटर पनि भनिदिन्छु र त्यहाँ हामी के पनि भन्छौँ स्टेट द इभेन्ट्स आर कन्डिसन इन्डिकेट मेटेरियल अनसर्टेन्टी एक्जिस्ट द्याट मे कास्ट सिग्निफिकेन्ट डाउट इन एन्टिटीज एबिलिटी गोइङ कन्सर्न र अडिटर ओपिनियन इज नट मोडिफाइड इन द्याट रेस्पेक्ट। तर म्यानेजमेन्टले डिस्क्लोज गरेन भने अब गल्ती गरेपछि त कि त क्वालिफाइड कि त एडभर्स ओपिनियन दिनियो र बेसिस फर एडभर्स अथवा क्वालिफाइड ओपिनियनमा तिमी के गर्छौ त मेटेरियल अनसर्टेन्टी एक्जिस्ट गर्छ द्याट मे कास्ट सिग्निफिकेन्ट डाउट अन entity ability going concern and financial statement does not disclose such
डजन्ट डिस्क्लोज सच म्याटर भनेर लेख्नु पऱ्यो। फाइनेन्सियल स्टेटमेन्ट यदि डिस्क्लोज गरेको भए त तिमीले अनक्वालिफाइड ओपिनियन दिन्थ्यौ, यदि डिस्क्लोज नगरेको भएर के दिएको क्वालिफाइड ओपिनियन दिएको। र बेसिस फर क्वालिफाइड ओपिनियनमा के लेख्छौ, यस्तो यस्तो कुराहरू मेटेरियल अनसर्टेनिटी एक्जिस्ट गर्छ, म्यानेजमेन्टले के गरेको छैन, फाइनेन्सियलमा डिस्क्लोज गरेको छैन भनेर लेखिदिन्छौ। र यदि म्यानेजमेन्टले अनविलिङनेस टु एसेस द गोइङ कन्सर्न भने पहिला त हामी 260 अनुसार कम्युनिकेट गर्छौँ, अनि क्वालिफाइड अथवा डिस्क्लेमर। सर अनि अनविलिङनेसमा डिस्क्लेमर कसरी आयो, अरे म्यानेजमेन्टले गोइङ कन्सर्न एसेसमेन्ट अनविलिङनेस एसेसमेन्ट नै गर्दैन भन्दा कम्पनी गोइङ कन्सर्न छ भनेर नि भन्न सकिँदैन, छैन भनेर नि भन्न सकिँदैन। भने यस्तो केसमा त डिस्क्लेमर दिने हो अथवा क्वालिफाइड दिने हो। क्वालिफाइड किन दिने, 705 मा पढ्ने है। अनेबल टु अब्टेन एसई हो नि त यो भनेको त, अनेबल टु अब्टेन एसईमा क्वालिफाइड र डिस्क्लेमर हुन्छ। ठिक छ, यो त भयो सबै ह्यान्ड रिटन नोटको। अब हामी जाउँ डाइरेक्टली बुकबाट पनि है। बुकमा स्टडी मेटेरियल हो आइसिआईको। गोइङ कन्सर्न यो फन्डामेन्टल अकाउन्टिङ एजुम्सन हो र अन्डर गोइङ कन्सर्न एजुम्सन एन्टिटीलाई चाहिँ कन्टिन्युस अपरेसन फर फोर्सेबल फ्युचर भनेर भनिन्छ। यो ब्याकग्राउन्डहरू पढ्नु। रेस्पोन्सिबिलिटी फर एसेसमेन्ट कसको त, द प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट रिक्वायर्स म्यानेजमेन्ट टु एसेस द गोइङ कन्सर्न होइन त, इभन इफ द एफआरएफ डज नट एक्सप्लिसिटली रिक्वायर्ड टु डु सो है। र जजमेन्ट गर्दै गर्दा के फ्याक्टर रिलेभेन्ट हुन्छ, यो तिनवटा कुरा कपीबाट पढ्नु। ठिक छ। अडिटरको रेस्पोन्सिबिलिटी के हो त, अडिटरको रेस्पोन्सिबिलिटी भनेको जेनरली अब्जेक्टिभ हो। पहिला त म्यानेजमेन्टले युज गरेको गोइङ कन्सर्न बेसिस अफ एकाउन्टिङ एप्रोप्रिएट छ कि छैन एसई अब्टेन गर, र कुनै इभेन्ट्स अर कन्डिसन छन् जुनमा मेटेरियल अनसर्टेनिटी छ कि छैन भनेर कन्क्लुड गर्ने अन द बेसिस अफ अडिट इभिडेन्स र रिपोर्ट गर्ने एज पर एसए। तिनवटा अब्जेक्टिभ। र अडिटरले रिस्क एसेसमेन्ट प्रोसिजरमा के गर्नु पऱ्यो, पहिला त अडिटरले रिस्क एसेसमेन्ट प्रोसिजर गर्दाखेरि अडिटरले कन्सिडर गर्नु पऱ्यो कतै त्यस्ता इभेन्ट र कन्डिसन छन् जसले गर्दा एन्टिटीको गोइङ कन्सर्न गर्ने एबिलिटीमा डाउट क्रिएट हुन्छ, र त्यो गर्नको लागि अडिटरले के गर्नुपर्छ, म्यानेजमेन्टले प्रिलिमिनरी एसेसमेन्ट गरेको छ कि छैन हेर्नुपर्छ। यदि म्यानेजमेन्टले प्रिलिमिनरी एसेसमेन्ट गरेको छ भने डिस्कस गरेर म्यानेजमेन्टसँग त्यो एसेसमेन्ट अनि डिटर्माइन गरेर कतै इभेन्ट्स र कन्डिसन छन् कि छैनन्, र यदि छन् भने म्यानेजमेन्ट प्लान टु एड्रेस चाहिँ तिमी के गर, इभ्यालुएट गर। तर म्यानेजमेन्टले एसेसमेन्ट गरेको छैन भने के गर्ने भनेको डिस्कस द इन्टेन्डेड युज अफ गोइङ कन्सर्न एजुम्सन, इन्टेन्डेड युज अफ गोइङ कन्सर्न एजुम्सन, र अनि इन्क्वायरी गर कतै यस्तो इभेन्ट र कन्डिसन एक्जिस्ट गर्छ कि गर्दैन। र अडिटर के हुनुपर्छ, स्याल रिमेन अलर्ट थ्रु आउट द अडिट, यो प्रोफेसनल स्केप्टिजम मेन्टेन गर्नुपर्छ भनेको। ठिक छ। दिज आर द इन्डिकेटर्स है। यो इन्डिकेटर्स मैले यहाँ चाहिँ मैले पढाइनँ, मैले त्यहीँ पढाएँ कपीमा। ठिक छ। अब इभ्यालुएट द की पार्ट अफ द अडिटर्स कन्सिडरेसन अब म्यानेजमेन्ट युज अ गोइङ कन्सर्न बेसिस अफ एजुम्सन, र म्यानेजमेन्टले यो की पार्ट हो, र म्यानेजमेन्टले गरेको ल्याक अफ एनालाइसिसलाई अडिटरले रेक्टिफाई गर्न जरुरी छैन होइन। र ल्याक अफ डिटेल एनालाइसिस भयो भन्दै गर्दा इट डज नट प्रिभेन्ट द अडिटर फ्रम कन्क्लुडिङ द एप्रोप्रिएटनेस युज अफ गोइङ कन्सर्न एजुम्सन। ठिक छ। यो इक्जाम्पल पढ्नु। र कुनै केसमा चाहिँ र के अरे अडिटरले म्यानेजमेन्टको एसेसमेन्ट इभ्यालुएट गर्दाखेरि चाहिँ अडिटर स्याल कभर द सेम पिरियड एट द्याट युज बाई द म्यानेजमेन्ट टु मेक इट एसेसमेन्ट। तर इफ म्यानेजमेन्ट एसेसमेन्ट अफ गोइङ कन्सर्न कभर्स लेस देन 12 months देन अडिटर स्याल रिक्वेस्ट म्यानेजमेन्ट टु एक्सटेन्ड इज एसेसमेन्ट टु एटलिस्ट 12 months। र यदि इभेन्ट्स अर कन्डिसन भेटियो भने एडिसनल अडिट प्रोसिजर के गर्ने, यदि अडिट इभेन्ट्स अर कन्डिसन भेटियो भने अडिटरले अब एसई अब्टेन गर्नुपर्छ टु डिटर्माइन वेदर अर नट मेटेरियल अनसर्टेनिटी एक्जिस्ट रिलेटेड टु द्याट इभेन्ट अर कन्डिसन। त्यसको लागि अडिटरले के गर्नु पऱ्यो, यदि म्यानेजमेन्टले अहिलेसम्म एसेसमेन्ट गरेको छैन भने रिक्वेस्ट देम टु मेक द एसेसमेन्ट। यदि म्यानेजमेन्टको कुनै फ्युचर प्लान छ भने त्यसलाई के गर, इभ्यालुएट गर। त्यो फ्युचर प्लानले सिचुएसन इम्प्रुभ गर्छ कि गर्दैन, ती प्लान फिजिबल छन् कि छैनन्। यदि क्यास फ्लो फोरकास्ट बनाएको छ भने त्यो डाटाको जुन त्यो रिलायबिलिटी, त्यो डाटाको रिलायबिलिटी चेक गर, र उनीहरूले गरेको एजुम्सनहरूलाई सपोर्ट गर्छ कि गर्दैन, र त्यो म्यानेजमेन्टले गरेको एसेसमेन्टको डेटबाट आजको दिनसम्म कुनै त्यस्तो इन्फर्मेसन अब्टेन भएको छ कि छैन त्यसलाई कन्सिडर गरेर तिमी डब्लुआर अब्टेन गर। डब्लुआर अब्टेन गरिसकेपछि अब दिज आर द इक्जाम्पल्स अफ अडिट प्रोसिजर वेन द इभेन्ट्स अर कन्डिसन हेभ बिन आइडेन्टिफाइड द्याट मेक अस, यो भनेको जुन एबिसिडीमा हामीले यो काम गर्न सक्छ भन्ने यो इम्पोर्टेन्ट फर इक्जाम है। ठिक छ। अब अडिटरको कन्क्लुजनमा यो एडुकेसी भन्ने डाइरेक्टली पढ्नु पर्दैन, डाइरेक्टली इम्प्लिकेसन त अडिटरको। यदि गोइङ कन्सर्न बेसिस अफ एकाउन्टिङ इनएप्रोप्रिएट छ भने तिमी डाइरेक्टली के दिन्छौ, एडभर्स ओपिनियन दिन्छौ। यदि गोइङ कन्सर्न बेसिस अफ एजुम्सन एप्रोप्रिएट छ तर मेटेरियल अनसर्टेनिटी एक्जिस्ट गर्छ भने तिमीहरू एडुकेट डिस्क्लोजर छ कि छैन। यदि एडुकेट डिस्क्लोजर छ भने अनमोडिफाइड ओपिनियन दिने, र मेटेरियल अनसर्टेनिटी रिलेटेड टु गोइङ कन्सर्न भने सेपरेट सेक्सन बनाएर तिमी एटेन्सन ड्र गर्छौ टु द नोट द्याट डिस्क्लोज द म्याटर, र तिमी यो कुरा भन्छौ कि यस्तो यस्तो मेटेरियल अनसर्टेनिटी छ र अडिटरको ओपिनियन नट मोडिफाइड विथ द्याट रेस्पेक्ट। तर म्यानेजमेन्टले डिस्क्लोज गरेको छैन भने तिमी के गर्छौ, क्वालिफाइड अथवा एडभर्स ओपिनियन दिन्छौ, र बेसिस फर क्वालिफाइड अथवा ओपिनियनमा के भन्छौ कि मेटेरियल अनसर्टेनिटी एक्जिस्ट गर्छ र फाइनेन्सियल स्टेटमेन्टले यस्तो कुराहरू एडिक्वेटली डिस्क्लोज गरेको छैन भनिन्छौँ।
यदि म्यानेजमेन्टले अनविलिङनेस छ भने अडिटरले त यो भनेको त के हो क्वालिफाइड अथवा एडभर्स डिस्क्लेमर अफ ओपिनियन दिनुपर्छ बिकज अडिटर इज अनएबल टु अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट भेरिएन्स। ठिक छ, यसरी हाम्रो 570 को बुकबाट पनि रिभिजन सकिन्छ। राम्रोसँग पनि यो डिस्क्लोजर पढ्नु खासै ऊ छैन, यो पनि म रिभिजन गरिदिइहाल्छु। जस्तै तिमीले कुनै पनि इभेन्ट्स र कन्डिसन भेटायो भने इभेन्ट्स र कन्डिसन भेटाइसकेपछि एडिसनल प्रोसिजर गर्ने भने नि मैले यो एडिसनल प्रोसिजरमा के इक्जाम्पल हुन्छ नि त, जस्तै तिमीले इन्टिटीको लेटेस्ट इन्टरिम फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गरेर डिस्कस गर, इन्टिटीको क्यास फ्लो एनालाइसिस गरेर डिस्कस गर, तिमी त्यो माइनर्स अफ द मिटिङहरू पढ, इन्टिटीको लिगल काउन्सिलसँग इन्क्वायरी गर, त्यो केस लिटिगेसन एन्ड क्लेम छ भने होइन, इन्टिटीको प्लान कसरी अब कस्टमर अनफुलफिल कस्टमर अर्डरलाई कसरी डिल गर्ने भनेर सोचिरहेछ, बोरिङ फेसिलिटी कसरी गर्ने भनेर सोचिरहेछ, लोन लिएर कम्पनी चलाउने हो कि अब एसेट बेचेर कम्पनीलाई सपोर्ट गर्ने हो कि, यी चिजहरू तिमीले हेर भनेर भनेको छ। दिस इज अल एबाउट एसए 570 अथवा एनएसए 570। ठिक छ, फर क्याप2 स्टुडेन्ट यो मेटेरियल चाहिँ आइसिआईको बोर्ड अफ स्टडिजमा फ्रीली एभाइलेबल छ, डाउनलोड गरेर हेर्न सकिन्छ है यो, किनभने रिभाइजवाला एनएसए 570 हो, त्यो मैले त्यहाँबाट रिभिजन गरिदिएको। ठिक छ, ल बाई बाई, ह्याप्पी स्टडी।